आइसिसी मेन्स क्रिकेट वर्ल्ड कप क्वालिफायरमा सम्मानजनक प्रदर्शन गरेको नेपाली क्रिकेट टोली हाल एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कपका लागि श्रीलङ्का पुगेको छ। यो प्रतियोगिताको फर्म्याट, उक्त प्रतियोगितामा नेपाली टोलीको इतिहास, वर्तमान र भविष्य कस्तो रहला भन्ने सम्पूर्ण जानकारी थपाउनका लागि यो भिडियो यहाँहरूले कम्प्लिट रूपमा हेर्नुपर्ने हुन्छ। 13 जुलाई अर्थात् आजको दिनबाट सुरु भएको एसिसी मेन्स इमर्जिङ टिम्स एसिया कप 23 जुलाईमा सकिने छ। 8 टोली सम्मिलित यो प्रतियोगिताको होस्ट श्रीलङ्काले गर्दैछ। नेपाल यो प्रतियोगितामा समूह बीमा रहेको छ। नेपालसँगै समूह बीमा इन्डिया ए, पाकिस्तान ए र युएई ए रहेको छ। नेपालको पहिलो खेल भोलि अर्थात् 14 जुलाईका दिन पाकिस्तान एसँग कोलम्बोमा रहेको छ। दोस्रो खेल नेपालको इन्डिया एसँग 17 जुलाईका दिन रहेको छ भने नेपालको ग्रुप स्टेजको अन्तिम खेल 19 जुलाईका दिन युएई एसँग रहेको छ। दुवै समूहबाट शीर्ष 2-2 टोली सेमी फाइनल पुग्नेछ। सेमी फाइनलको खेलहरू 21 जुलाईका दिन हुनेछ। यो प्रतियोगिताका लागि क्यानले यसअघि नै स्क्वाड एनाउन्स गरिसकेको छ। 23 जुलाईका दिन फाइनल खेल्ने लक्ष्य बोकेको नेपाली राष्ट्रिय क्रिकेट टोलीको स्क्वाड यस प्रकारको रहेको छ। कुशल भुर्तेल, अर्जुन साउद, आसिफ शेख, देव खनाल, भीम सार्की, प्रतीश जीसी, रोहित कुमार पौडेल, सूर्य तामाङ, कुशल बुलमल्ल, सन्दीप जोरा, पवन सराफ, गुलशन झा, सोमपाल कामी, ललित राजवंशी, किशोर महतो र श्याम ढकाल रहेका छन्। एसिसी मेन्स इमर्जिङ टिम एसिया कपको नेपाली टिमको हिस्ट्री हेर्नुपर्दा अहिलेसम्म नेपालले 3 वटा संस्करणमा सहभागिता जनाएको छ। 2013बाट सुरु भएको यो प्रतियोगिताको पहिलो संस्करणमा नेपालले कुनै पनि खेल जित्न सकेको थिएन। 2017मा भने नेपालले 1 खेल हङकङ विरुद्ध जितेको थियो। त्यस्तै 2013को इमर्जिङ टिम्स एसिया कपमा नेपाल क्वालिफाई हुन सकेको थिएन। 2019मा भने नेपालले 1 खेल पुनः हङकङसँग जितेको थियो। यसको मतलब कुल 9 खेलमा मात्र 2 खेल, त्यो पनि हङकङसँग मात्र नेपालले जितेको छ। तर जुन अहिले नेपाली टिमले राम्रो प्रदर्शन गरिरहेको छ, यो अवस्थामा नेपाली टोलीको प्रदर्शन हेर्न लायक हुनेछ भन्ने सबैको आश र विश्वास रहेको छ। हिजो मात्र सम्पन्न प्री टुर्नामेन्ट प्रेस मिटमा नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित पौडेलले यो प्रतियोगितालाई एसिया कपको तयारीको रूपमा लिने र आफ्नो बेन्च स्ट्रेन्थलाई चेक गर्ने भनेर भनेका छन्। अब कुरा गरौँ भोलिको खेलको नेपालको प्लेइङ इलेभेन कस्तो रहला भन्ने विषयमा। भोलिका लागि हाम्रो तर्फबाट सम्भावित प्लेइङ इलेभेन यस प्रकारको रहेको छ। ओपनिङमा कुशल भुटेल र आसिफ शेख, नम्बर 3मा भीम सार्की, नम्बर 4 रोहित कुमार पौडेल, नम्बर 5मा कुशल मल्ल, त्यसपछि दिपेन्द्र सिंह एरीको रिप्लेसमेन्टको रूपमा अफ स्पिनर र ब्याटिङ गर्न सक्ने पवन सराफ, त्यसपछि भने देब्रे आते ब्याट्सम्यान र मिडियम पेस बलिङ गर्ने गुलशन झा, त्यसपछि सोमपाल कामी, नम्बर 9मा ललित राजवंशी एज अ स्पिन बलर, नम्बर 10मा करण केसीको स्थानमा किशोर महतो र अन्तिम प्लेयरको रूपमा सम्भवतः भोलि लेग स्पिनर श्याम ढकाललाई अवसर दिइनेछ भनेर हामीले अनुमान गरेका छौँ। यहाँहरूको सम्भावित प्लेइङ इलेभेन कस्तो रहला कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली टोलीले यो प्रतियोगितामा कहाँसम्म पुग्न सक्छ, यहाँहरूलाई के लाग्छ, नेपाल यो प्रतियोगितामा पहिलो पटक सेमी फाइनल या फाइनलसम्मको यात्रा तय गर्न सक्छ या सक्दैन, यो कुराको तपाईँको एनालाइसिस कस्तो रहेको छ कमेन्ट बक्समा राख्नुहोला भन्दै भोलिदेखि नेपाली टोलीको जुन खेलहरू सुरु हुन गइरहेको छ त्यो खेलका लागि नेपाली टोलीलाई जितको अग्रिम शुभकामना दिँदै म क्रिकेट एनालिस्ट यहाँहरूदेखि बिदा हुन चाहन्छु। नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला। धन्यवाद।